नमस्कार जति पनि ईपीएस भाषा परीक्षाको तयारी गर्दै हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आजको भिडियोमा हामी ईपीएस टपिक टेक्स्ट बुक अन्तर्गतको युनिट 16 र युनिट 17 मा रहेका रिडिङ क्वेशनहरु अध्ययन गर्ने छौ र सुरुमा हामी युनिट 16 सिप युक्वा सिगानी इसुलदे छुरो टेनिस रूल छिरखायो समय भएको बेलामा प्राय टेनिस खेल्न जान्छु। यो पाठमा भएको रिडिङ क्वेशनहरु हेरौ र भिडियो सुरु गर्न भन्दा अगाडि कृपया भिडियोलाई लाइक गर्दिनु होला र नयाँ साथीहरु हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्नु होला जसले गर्दा आगामी पाठहरुको भिडियोहरु अपलोड गर्नेबित्तिकै सबैभन्दा पहिला तपाईहरुले हेर्न सक्नुहुनेछ। र अब सुरु गरौ आजको विषयवस्तुमा इरेस इवन एक नंबर देखि दुई नंबर में भनिएको छ थाउम खुरिमुल फोगो मात्नुन मुन्जाङुल खोरु सिप्सियो दिएको चित्र हेरेर मिल्ने वाक्य छान्नुस् भनेको छ। र क्वेशन नंबर एक में एक जना मान्छेले फोटो खिचिराको चित्र दिएको छ र फोटो खिच्नलाई चाहिँ के भन्छ हामीले अप्सनबाट छान्नु पर्ने छ। र अप्सन नंबर एक में दिएको छ पियानो रुल छियो पियानो बजाउँछ। नंबर दुई में उमाकुल थुरायो संगीत सुन्छ। नंबर तीन में साजिनुल चिगयो फोटो खिच्छ। र नंबर चार में चाहिँ ओइगुगरुल फेवयो विदेशी भाषा सिक्छ। के गरिरहेछ त उले फोटो खिचिराको चित्र दिएको हुनाले यसको सही उत्तर भयो अप्सन नंबर तीन। अब क्वेशन नंबर दुई में जाऊँ। दुई में एकजना लेडिज मान्छेले साइकल चलाइरहेको चित्र देख्न सक्छौ हामी र साइकल चलाइरहेकोलाई हामीले कोरियनमा के भन्छौ त कोरियनमा साइकल चलाउनलाई चाहिँ के भन्छ त्यो चाहिँ हामीले पढेको हुनु पर्यो त्यसको लागि। र अब अप्सन हेरौँ। अप्सन नम्बर एकमा दिएको छ छुक्कु हेयो छुक्कु भनेको फुटबल खेल्छ। नम्बर दुईमा सुयङ हेयो पौडी खेल्छ। नम्बर तिनमा टेनिस रुल छेयो टेनिस खेल्छ। र नम्बर चारमा छाजन गरुल थायो साइक्लिङ गर्छ। के गरिरहेछ त साइक्लिङ गरिरहेछ अथवा साइकल चलाइरहेको हुनाले दुई नम्बरको सही उत्तर भयो अप्सन नम्बर चार। ओके अब अगाडि बढौँ। सालसा वन तिन नम्बरदेखि पाँच नम्बरमा भनेको छ फिनखाने थुरखाल खाजाङ आलमाजुन घसुल खोरु सिप्सियो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। र क्वेसन नम्बर तिनमा हेरौँ छे छुइमिनुन नाक्सी हेयो मेरो रुचि नाक्सी माछा मार्ने हो छनुन नाक्सीगा छङमाल म माछा मार्न साँच्चीकै भनेको छ फेरि खाली ठाउँ छोडेको छ र यो खाली ठाउँमा हामीले तलबाट छान्नुपर्ने हुन्छ। त्यसपछि भनेको छ खुरेस त्यसैले सिगानी इसुल्ते समय भएको बेलामा हाङसाङ सधैँ नाक्सी रुल हार खायो माछा मार्न जान्छु भनेको छ। अब हामीले यो अगाडिको र अगाडिको सेन्टेन्स र पछाडिको चाहिँ पढेर त्यो बिचमा बिचको ग्यापलाई चाहिँ पुरा गर्नुपर्नेछ। छनुन नाक्सिरुल छङमाल डडट खुरेछ म माछा मार्न साँच्चीकै डडट त्यसैले समय भएको बेला सधैँ माछा मार्न जान्छु भनेछ। र यसको अप्सन नम्बर एकमा सुल्फयो भनेको दुखी हुनु। नम्बर दुईमा छुवायो मनपर्छ। नम्बर तिनमा मासिस सयो स्वादिष्ट मिठो हुन्छ। नम्बर चारमा छेमी अप्सयो भनेको रमाइलो छैन के होला त नाक्सिगा छङमाल छुवायो माछा मार्न साँच्चीकै मनपर्छ त्यसैले माछा मार्न मनपर्ने हुनाले ऊ चाहिँ सधैँ समय भएको बेला चाहिँ माछा मार्न जान्छ। यसको सही उत्तर भयो अप्सन नम्बर दुई नाक्सिगा छङमाल छुवायो। अब चार नम्बर हेरौँ। चार नम्बरमा गा र ना दुईजनाको कुराकानी दिएको छ र सुरुमा क्वेसनको लागि प्रयोग खाली छोडेर वाट दिएको छ क्वेसन सोध्नुपर्नेछ र उत्तरमा भनिएको छन् भनेको सर्टकटमा छनुन भनेको छन् छुरो छाजन गरुल थार खायो साइकल म प्राय छाजन ग भनेको साइक्लिङ गर्न जान्छु भनेको छ। र अप्सनमा हेरौँ। अप्सन नम्बर एकमा ओइ छाजनको रुल थायो किन साइकल
साइक्लिङ गर्नुहुन्छ नम्बर 2 मा छुमाले फोथोङ मोयो सप्ताहन्तमा प्राय के गर्नुहुन्छ नम्बर 3 मा नुगु हागो छाजन गरुल थागयो कोसँग साइक्लिङ गर्नुहुन्छ र नम्बर 4 मा इवन छुमाले सिगानी इसयो यो सप्ताहन्तमा समय छ भन्या छ अब यहाँ के भन्या छ आन्सर मा के भन्या छ यहाँ छन् छुरो छाजन गरुल थार खायो भन्या छ प्राय साइक्लिङ गर्छु भन्दाखेरिमा उले चाहिँ के भन्छ त कहिले साइक्लिङ गर्नुहुन्छ भनेर सोल्ला नि त त्यही भएर अरु भन्दा सबभन्दा बेटर कुन मिल्छ त छुमाले फोथोङ मोयो सप्ताहन्तमा प्राय के गर्नुहुन्छ यसको सही उत्तर चाहिँ अप्सन नम्बर 2 है त अब क्वेशन नम्बर 5 हेरौ 5 मा पनि गार नागो दुईटा कुराकानी दिएको छ र कुराकानीको ग्यापिङ नै हामीले अप्सनबाट पूरा गर्नुपर्ने हुन्छ गाले भन्छ मुसुन डडरुल छुआयो मुसुन खाली ठाउँ छोड्याछ उल छुआयो मन पर्छ भन्या छ क्वेशन गर्याछ र आन्सर मा भन्छ नाले छन् छुगुरुल छुआयो मलाई फुटबल मन पर्छ भनेको छ र अप्सन नम्बर 1 मा उम्सिक खाने कुरा 2 मा खेजल ऋतु नम्बर 3 मा योइल बार र नम्बर 4 मा उन्दुम खेल अब छुगु के हो त फुटबल व्यायाम खेल भएको हुनाले के होला त ग्याप उसमा चाहिँ मुसुन उन्दुमुल छुआयो कुन खेल मन पर्छ भन्दाखेरि उले चाहिँ अर्कोले भन्छ छनुन छुगुरुल छुआयो मलाई फुटबल मन पर्छ त्यसैले यसको उत्तर भयो अप्सन नम्बर 4 अब नेक्स्ट च्याप्टरमा जाउँ अर्को रहेको छ युनिट 17 सिप छिलगुआ युगाते छेजुदै थान्यौल गयो बिदाको बेलामा छेजुदोमा गएर आउने छु यो पाठको रिडिङ क्वेशनहरु हेरौं इरेस इवन एक नम्बर देखि दुई नम्बरमा भनेको छ थाउम खुरिमुल फोगो मातन मुञ्जाङुल खोरु सिपसियो दिएको चित्र हेरेर मिल्ने वाक्य छान्नुहोस् र यहाँ चित्रमा दिएको छ एउटा नदी बगिरहेको र माथितिर पहाडहरू र सुन्दर ठाउँको चित्र देख्न सक्छौँ र यसलाई चाहिँ हामीले कोरियन वर्डमा कोरियन भाषामा के भन्छौँ त्यो चाहिँ हामीले अप्सनबाट छान्नुपर्नेछ र अप्सन नम्बर 1 मा दिएको छ याक्सोकी इसयो बाचा छ नम्बर 2 मा खिबोनी छुआयो मूड राम्रो छ नम्बर 3 मा ख्याङ्जिगा छुआयो ख्याङ्जिगा छुआयो दृश्य राम्रो छ नम्बर 4 मा सिगानी इसयो समय छ के हुन्छ त यो चाहिँ दृश्य चाहिँ एकदम सुन्दर भएको चित्र देखाएको हुनाले यसको सही उत्तर भयो अप्सन नम्बर 3 ख्याङ्जिगा छुआयो अब जाउँ क्वेशन नम्बर 2 मा 2 मा एकजना मान्छेले ब्यागमा के सामानहरू प्याक गरिरहेको दिएको छ यसमा युजीहरू यता चाहिने सामानहरू प्याक गरिरहेको हामीले दृश्य देख्न सक्छौँ र यसलाई कोरियनमा के भन्छ यो चाहिँ हामीले अप्सनबाट पढेर पत्ता लगाउनु पर्नेछ अप्सन नम्बर 1 मा जाउँ छिमुल सायो सामान प्याक गर्छ नम्बर 2 मा छिमुल खाचायो सामान जस्तो छ नम्बर 3 मा छिमी अप्सयो सामान छैन र नम्बर 4 मा छिमुल आन्फायो सामान आन्फायो देखिँदैन भन्दाखेरि के गरिरहेछ त्यसले चाहिँ सामानहरू चाहिँ प्याक गरिरहेछ झोलामा त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर 1 सायो सायो डबल स यो आयो भने सायो बुझ्नु फेरि तल ह आयो भने फेरि थुपार्नु इँटाहरू यस्तो चाङ लगाउनु भन्ने हुन्छ यो चाहिँ याद गरिराख्नु होला यो 2019 पनि आएको थियो 2018 पनि आएको छ त्यसैले एकदम ध्यान दिनु होला यस्तो डबल स आयो भने यो चाहिँ प्याकिङ गर्नु भन्ने हुन्छ है त झुक्क्याउँछ यसले अब अगाडि बढौँ 3 नम्बरदेखि 5 नम्बरमा भनेको छ फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरु सिसियो खाली ठाउँभित्र सबैभन्दा मिल्ने कुरा छान्नुहोस् खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् र नम्बर 3 हेरौँ छनुन सराक साने आन खा फस्यो सराक सान गएको छैन सराक साने नमो खाएको सिपो म चाहिँ सराक सान गएको छैन गएको अनुभव छैन त्यसैले सराक्षणमा जाने एकदमै मन छ अथवा
नमो खागोसुदेरे जाने विचार लागेको छ भनेको छ खुरेस इवन युगाते त्यसैले यो विधामा चाहिँ युगाते भनेर खाली ठाउँ छोडेको छ र अब यो खाली ठाउँ चाहिँ हामीले पूरा गर्न पर्यो उलाई उ चाहिँ सराक्सान अहिले सम्म गएको छैन र उलाई चाहिँ एकदमै जाने विचार छ इवन र यो विधामा चाहिँ युगाते यो विधामा के गर्छ त नम्बर अप्सन 1 मा छिबेस सुइल गयो घरमा आराम गर्ने गर्नेछु नम्बर 2 मा फादा रुल फुल गयो फादा भनेको समुद्र किनार हेर्नेछु नम्बर 3 मा छिनगुरुल मान्नल गयो साथी भेट्नेछु नम्बर 4 सराक्साने खाल गयो सराक्सानमा जानेछु उ चाहिँ सराक्सान हेर्ने विचार भएकोले यो विधामा चाहिँ के गर्छ सराक्साने खाल गयो सराक्सान जानेछ जानेछु भनेर भन्छ होला यसको सही उत्तर भयो अप्सन नम्बर 4 अब क्वेशन नम्बर 4 हेरौ गार ना दुई जनाको कुराकानी छ गाले भन्छ इवन छुमाले डडड हाल गयो यो सप्तान्तमा गर्ने छु भन्या छ र नाले भन्छ फुसाने खाल गयो हाल गयो गर्नु हुन्छ भने सोधेको छ क्वेशन गरेको छ अर्कोलाई है अब नाले भन्छ फुसाने खाल गयो फुसान जाने छु भन्या छ अब यो बीचको ग्याप इवन छुमाले डडड हाल गयो यो सप्तान्तमा डडड हाल गए गर्नु हुन्छ भनेर सोध्या छ अब नम्बर 1 मा ओए किन नम्बर 2 मा मो के नम्बर 3 मा नुगा नुगा को र नम्बर 4 मा अञ्जे कहिले अब के होला त यहाँ इवन छुमाले डडड हाल गयो भन्या छ इवन छुमाले यो सप्तान्तमा के गर्नुहुन्छ होला नि त हैन अरु चाहिँ कुनै मिल्दैन यसको सही उत्तर भयो यो सप्तान्तमा के गर्नुहुन्छ भनेर सोध्यो भने अर्कोले भन्ला फुसाने खाल गई अप्सन नम्बर 2 यसको उत्तर चाहिँ अब क्वेशन नम्बर 5 मा जम 5 मा भनेको छ छनुन इवन युगाते छेजुदोए खाल गयो म चाहिँ यो इवन यो विधामा छेजुदोए जाने छु खुरेस त्यसैले अजे फिहेङ्गी फ्यो रुल डडड भनेछ त्यसपछि ओनुल सुक्सोदो याक हेसो आज बस्ने ठाउँ पनि बुकिङ गरे भनेछ र अप्सन नम्बर 1 मा सास सयो किने नम्बर 2 मा फुलस सयो खोले नम्बर 3 मा छुलबाल हेसो प्रस्थान गरे नम्बर 4 मा छाम्मे हेसो सहभागी भए उले चाहिँ हिजो के गर्यो त प्लेनको टिकट किन्यो 700 अरु चाहिँ मिल्दैन त्यसैले हिजो प्लेनको टिकट किने र आज चाहिँ बस्ने ठाउँ पनि बुकिङ गरे भनेर भनेछ अप्सन नम्बर 1 यसको सही उत्तर चाहिँ ओके भिडियोलाई अन्तिम सम्म हेर्दिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद कृपया के कस्तो लाग्यो भिडियो लाइक गर्दिनु होला र मुनि सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गर्नु होला र फेरि हाम्रो भेट अर्को नयाँ चैप्टर में होने से धन्यवाद।